अनि पर्यो छाता खोइ छाता छाता खोइ स्वागत छ तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा आज म बत्तीगल जाँदैछु र मेरो सानो काम छ त्यो सानो काम छ गएर आइहाल्ने काम छ एकदम सानो र जस्तो घरबाट निस्केको त्यस्तै पानीले भेट्यो दामी छ यो है अलिक ठुलो हुनुपर्छ यहाँ पानी है मलाई चाहिँ मेरो गाउँको चाहिँ एकदम टी गार्डन चाहिँ यही एरियाको चाहिँ साह्रो मनपर्छ यो यहाँ चाहिँ राम्रो छ जग्गा नै क्या त यता त सबै सिङदाम भित्ता यो दामी देख्छ नि हेर हो मिलेको हौ यस्तो छ बाटो हौ यस्तो छ बाटो भनेको जोगाहरू पुरा लाग्छ त है यो बाटो त अस्ति तपाईँहरूले मेरो अस्तिको उयोमा पनि देखेको छ जोइन अगाडिलो यो साँगोमा चाहिँ हामी चुट्टेको हो क्या त चुट्टेर झन्डै झरेको भनौँ न झर्नु त झरिनाङ यतापट्टिको जुन यतापट्टिको चाहिँ यो उयो यसमा चाहिँ हामी यो उयो चाहिँ छुट्टेर चाहिँ पोल्टे भएको क्या यो साँगोमा दुई तिन वर्ष भयो चिप्लो रहेछ साँगो चिप्लो रहेछ अनि काठहरू पनि एकदम कच्चा छ हो अहिले फेरि खोला यो उयोमा पुरा बढ्छ हेर्नु बढेर खोला पुरा बढिरहेको रहेछ होइन खोला ठुलो भइरहेको रहेछ अहिले खोला एकदम ठुलो बढिरहेको छ यहाँ चाहिँ दुईवटा खोला हो यतापट्टि एउटा चाहिँ अर्कै आउँछ यताबाट फेरि अर्कै आउँछ हो अन्त यहाँनिर चाहिँ दुईवटा खोला चाहिँ मिसिएर यहाँदेखिको चौराले त दुईवटा खोला मिसिन्छ गाँसेको छ नि यहाँनिर चुटेर हो जुन यहाँ त रिङगाडा चल्छ नि यो हेर्दा त नछु है यहाँको करेन्टले त अलिकति छोएन आइया भन्नु पनि पाउँदैन त सिधै सिधै जान्छ नि अब चाहिँ उकालै उकालो जानुपर्छ दस मिनटहरू लाग्छ होला हामीलाई पुग्नुमा थिए दस मिनटहरू लाग्छ बाटो त यसा हे साँच्ची न है त्यहाँ पहिरो गएछ है पहिल्यै गएको होला नि तर त्यहाँको पहिरो त्यो पहिला गएको होला चिप्लो पो हुन्छ त्यहाँ त अबै सानोमा चाहिँ होइन म यो रडहरू सबै सानोमा म यहाँ आउँथेँ नि त पुसाहरूसँग हो यहाँ काम गर्थ्यो अन्त यो रड लामो थियो बुझ्यौ यो रड चाहिँ लामो थियो अन्त यहाँबाट त यो चाहिँ पाइप थियो नि त माथिबाट पाइप आएको छ यहाँ हो यो पुरै छ अहिले सिमेन्टको छ अन्त म र सहित यहाँबाट सुलकोदी खेलेको बुझ्यौ यहाँबाट सुलकोदी खेलेको सुलकोदी खेल्थ्यौँ यस्तो ओह्रालो ओह्रालो परेको सिमेन्टको चिल्लो थियो सुलकोदी खेल्दा त सिधै यहाँ रडमा उन्नेको छु नि हौ भन्दैछ यहाँ रडमा उन्नेको म यहाँनिर भन न अब भित्र त पसेन हो उन्निदिएको थियो यति जस्तो चाहिँ यहाँ उनिदिएको अम्बो यहाँनिर मलाई अहिले पो थाहा भयो त यो त हेर्दा इन्सपेक्सन बङ्गलो दामी छ नि यहाँभित्र मैले कतिवटा म्युजिक भिडियो पनि गरेको छु यहाँभित्र चाहिँ यो यो कुवा छ नि यो यहाँ पहिला मर सहित सानो तार लिएर चाहिँ करेन्ट खेलेको भन्दा वरिपरि घुम्थ्यौँ त्यो सानसानो बिट छ नि वरिपरि घुम्दै थिएन ल वरिपरि घुम्दा घुम्दा अगाडि पछाडि मरो सहित सानसानो त्यो तार नि फ्याक्चिबल तारले वरिपरि घुम्दै थियौँ कि चिप्लेर पसि गएको भन न त्यहाँभित्र गहिरो छ क्या गहिरो थियो नि अब हामी त सानसानो थियौँ सानोमा हुन्छ नि त्यहाँनिर गहिरो थियो साइड साइडमा कल थियो बुझ्यौ कलहरूतिर पक्रेको मैले आम्बो त्यहाँबाट चाहिँ त्यो चिप्लेर पसि गएको कलहरूतिर कलहरू बाङबाङ थियो नि यत्रो यत्रो भएछ दामी देख्दो रहेछ यहाँ पर हाम्रो गाउँहरू उता चुनछुङहरू दामी दिन पनि आज फेरि सेटिस भइरहेको छ दामी पाकेको रहेछ नि हेर न रातो रातो सन्तोषको भएको लिची त दामी पाकेको रहेछ हौ ढुङ्गा दामी लगाइदिएको रहेछ है यहाँ त बाटो थिएन नि अस्ति अन्त आम्बो डल्लै त लगिदिएको थियो पहिरोले लिची चढ न लु
litchi jare ho tipa na bhai litchi ta yaha dami phalcha ni ho ha bahira bhan ma dekhcha litchi ta ho ei cha hai ओ साइड साइड को चाहिँ यो देख्नु हुँदैछ हैन यो अहिले भत्केको छ हिँड्दैन हैन देख्नु यहाँ देख्नु हुँदैछ होला यस्तो भएको छ अनि यसको कन्डिसन ठीक छैन अनि यहाँ हिँड्दैन एकदम लामो छ यो हाइट पनि हेभी हाइटमा छ हो अब अनि यो साइड साइडमा चाहिँ यो पर पारी खोलाहरूबाट यसरी नाली नाली बनाएर लिएको छ हैन यहाँबाट पानी लिएर यसरी देख्नु हुँदैछ है यहाँनिर पानी ल्याउँछ अनि यहाँबाट चाहिँ बगाएर त्यहाँ तलोमा लान्छ हो जतिजनाले हेर्नुहुँदैछ अन्तिमसम्म हेर्नुहोस् होला अझै म धेरैवटा इन्ट्रेस्टिङ कुराहरू देखाउँछु यहाँको यसरी लड्छ पनि कोही कोही बेला चिप्लेर हो पानी कस्तो पऱ्यो भने यहाँनिर अब चाहिँ मेरो घर फर्किने बेला भयो अब घर फर्किन्छौँ यो चाहिँ स्ट्यान्ड है भाइ बाइक राख्ने पार्किङ कुन चाहिँ साँप है हेर्नु न अब के थियो त अब हेर्नु न ठाडो पर्दैछ त उठ्छ जुन चाहिँ पनि साँपलाई जति रिस उठ्छ नि उठ्नु चाहिँ उठ्छ उठ्छ अब उफ्रिँदै पो जाँदैछ हेर्नु न यो होइन गुर्दै नै होइन यो ठाडो हुँदैछ त है फेरि हेर्नु न कोब्रा जस्तै हो अरे सबै हिस्सी त डरो हो गुर्बे नै लाग्यो मलाई त्यसले गर्दाखेरि तपाईँको सिद्राभुङ पर हाउस भयो होइन यो अनि अब चाहिँ हामी घर जाँदैछौँ कति भयो टाइम हो है 2 बज्यो 25 अब 2:30 हुन आँटेछ अनि जतिजना पनि होइन पढेकोहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ एकदम यस्तो जग्गाहरू चाहिँ मिस नगर्नुहोस् होला होइन तपाईँहरू दार्जिलिङतिर जुन अहिलेको हाम्रो युवा जुन हामी अहिले सानो यङ केटाहरू हामी जतिजना छौँ युवाहरू तपाईँहरू चाहिँ प्लिज होइन यस्तो जग्गाहरू आएर भिजिट गर्नुहोस् र दार्जिलिङको चौरास्ता भयो त्यो फुलबारीहरू भयो हरेक त्यो कुना चेपहरूतिर चाहिँ नगइरहनुहोस् र तपाईँहरू यस्तो जग्गाहरूतिर आउनुहोस् जो चाहिँ एकदम मिठो रसले भरिएको जग्गाहरू छ यहाँको इतिहासहरू एकदम मिठो अनि तपाईँहरू जतिजना पनि हुनुहुन्छ तपाईँहरू आउनुहोस् यहाँ भिजिट गर्नुहोस् धेरै राम्रो कुराहरू छ र मैले तपाईँहरूलाई यस आजको भिडियोमा मैले तपाईँहरूलाई देखाइनँ किनभनेदेखिलाई म यो यहाँको जग्गाको हिस्ट्रीहरूदेखिको लिएर यहाँ के छ कसो छ यो गाउँको विषयमा चाहिँ म एकदम नेक्स्ट भिडियोमा लिएर आउँछु अनि त्यो भिडियो चाहिँ मलाई जतिसक्दो लागेको छ एकदम राम्रो हुन्छ भनेर मलाई जतिसक्दो लागेको छ अनि यसको नाम चाहिँ भन्छ बत्तिगल भन्छ अनि तपाईँहरू आउन सक्नुहुन्छ यो चाहिँ के होला हो है यो के होला हो के होला यो नेपालीमा लिचीलाई भन्छ भन्नु नजाने इङ्ग्लिसमा लिची भन्दा किदेछ नि भाइ बोक्रा लिचीको बुझेन त दामी पाकेछ जादु सेम नि अब जादु देखिरहेको छ लु जादु औ औ औ औ लु बोलाइदिएको सिद्धान्तलाई औ औ औ औ औ औ औ कहाँ यो चाहिँ मेरो प्यारो गाउँ ओरेन्ज भ्याली अनि आज चाहिँ मेरो यो भिडियो चाहिँ म यतिमा समाप्त गर्छु अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि नभुलिकन लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनुहोस् अनि तपाईँहरूको माया अनि सपोर्ट चाहिँ मलाई यसरी नै दिइरहनुहोस् र अझै धेरै मात्रामा दिनुहोस् अनि
आज को भिडियो के कस्तो भयो अनि नेक्स्टमा चाहिँ एकदम दामी म एकदम राम्रो अनि मैले सोचेको जस्तो र तपाईँहरूलाई पनि धेरै मनपर्ने भिडियो म लिएर आउँछु है विकभित्र नै म लिएर आउँछु अनि प्लानिङ गरि नै रहेको छु त्यसरी नै पानी जस्तो पऱ्यो हाम्रो र आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु र नेक्स्ट भिडियोमा भेटौँला आज मौसम बडा बेमान बडा आजको मौसम त्यस्तो छ है लुत्रुकै पानी पऱ्यो लो भाग पानी पऱ्यो छाता खोइ छाता छाता खोइ पानी पऱ्यो पानी Oh, boy.